प्रथम लागु दो चरण को धनी न छुड़ायो छिन लाकत लीला लड़िया मेरे जीव के जीवन मेरे जीव के जीवन। प्रणाम। आज मिति 2079 श्रावण महीना को 10 गतेको दिन श्रीमद् भागवत गीता चर्चा को 9औं दिनमा हामी यहाँ उपस्थित भएका छौं र हामी हिजोसम्म 8औं दिनको श्रीमद् गीता कथा चर्चा श्रवण गरेर आफूलाई धेरै धन्य बनाउँदै आएका छौं र आज पनि हामी 10औं दिनको 9औं दिनको कथाले आफूलाई धन्य बनाउने छौं। गीता कथामा डुब्ने छौं। श्री प्राणनाथ आश्रम देवघाटबाट आउनुहुने देवघाटका तारा माताजीलाई आजको कथाको लागि म मामती मञ्चमा स्वागत गर्न चाहन्छु। माताजी प्रणाम। र त्यसरी नै देवघाटबाटै पाल्नुहुने देवघाट आश्रमको संरक्षक श्री जमुना माताजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यस्तै प्रकारले यस मन्दिरका संरक्षक अत्यन्तै कोमल स्वभावका धनी महाराज श्री कोमलदासी महाराजलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यसरी नै सङ्गीतमा साथ दिने भाइ सुजन तिमिल सिन्हाज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु र उपवासकको रूपमा रहनुहुने श्री कृष्ण बाजुराज समितिको केन्द्रीय उपाध्यक्ष श्री उषा लामिछानेजीलाई पनि म मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। यस्तै प्रकारले हामीमाझ आज विभिन्न स्थानबाट विभिन्न महानुभावहरू यहाँ आउनुभएको छ र मैले देख्दैछु श्री कृष्ण प्रणामी समाजका मूर्धन्य व्यक्तित्व श्री हर्षबहादुर थापाजीलाई पनि मैले यहाँ देखिरहेको छु। उहाँलाई नचिन्ने त सायद बिरालै होलान् प्रणामी समाजमा र आजको सेवा पनि उहाँले नै लिनुभएको छ र मनुका थापा उहाँकै श्रीमती हुनुहुन्छ। उहाँले दुईजना मिलेर इन्दिरा खड्का उहाँहरूको आज भोजन सेवा रहेको छ। उहाँलाई उठेर प्रणाम गर्नको निम्ति मैले अनुरोध गरेँ र माताजीलाई चन्दन वन्दनको निम्ति पनि मैले हजुरलाई अनुरोध गरेँ। त्यस्तै प्रकारले श्री कृष्ण प्रणामी बाजुराज केन्द्रीय अध्यक्ष लगायत समितिका अन्य उपस्थित पदाधिकारीज्यूहरू, श्री कृष्ण प्रणामी बाजुराजका जिल्ला इकाइका उपस्थित पदाधिकारीज्यूहरू, युवा परिषदका उपस्थित पदाधिकारीज्यूहरू र सेवा समितिका उपस्थित पदाधिकारीज्यूहरूलाई पनि मैले यहाँ स्वागत गर्न चाहेँ र हामीमाझ मुन्ना सिंह भरत सिंह जीहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँ यस्तो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँमा धेरै कलाहरू सहयोगहरू भावहरू लुकेको छ तर भरि गाग्रो छचल्किँदैन भने जस्तै उहाँहरू आफ्नो जुन खुबीहरू छ त्यसलाई आफू माझै राखेर केही जान्दैन म त भने जस्तो स्वभावले उहाँहरू मन्दिरमा प्रस्तुत हुनुहुन्छ। उहाँलाई पनि मैले यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गरेँ र हामीमाझ बानेश्वरबाट पनि शान्ति श्रेष्ठज्यू उहाँका परिवारहरू उपस्थित हुनुहुन्छ। उहाँलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति मैले अनुरोध गरेँ र अरू अन्य विभिन्न महानुभावहरूलाई यथा स्थानमै आसन ग्रहण गरी आजको कथालाई श्रवण गरी आफूलाई धन्य बनाइदिनको निम्ति मैले अनुरोध गरेँ। अब म माताजीलाई आजको र अब पहिला बाणी गायनको निम्ति मैले जमुना माताजीलाई अनुरोध गरेँ र चन्दन वन्दनको निम्ति मैले हर्षबहादुर थापाजी मनका थापाजीलाई अनुरोध गरेँ। प्रणाम। सद्गुरु महाराज की जय। श्री प्राणनाथ प्यारे की जय। कृष्ण कन्हैया लाल की जय। श्री बाईजीराज महारानी की, श्री महाराज छत्रसाल की, तीनों पुरी धाम की जय। समस्त सुंदर साथ की जय। समस्त गुरु महाराज की। श्री परमात्मने नमः।
अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनं एतत् एच्च लोके सुदुर्लभं। पठनाश्रवणाश्चैव प्रेम भक्त्या समर्चना लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्। निजानंद निज नाम है श्री कृष्ण धनि धाम श्यामा सुंदर साथ सब राखो हृदय धाम। श्यामा सुंदर साथ सब राखो हृदय धाम। सदा महामति दायिने सन्मुख बाईजिराज नाम लेत छत्रसाल का सिद्ध होवे सब काज। सिद्ध होवे सब काज। सबैको हृदयमा विराजमान, हृदय पटलमा विराजमान साक्षात युगल स्वरूप पूर्ण ब्रह्म परमात्मा राजश्यामाजीलाई प्रणाम गर्दै सम्पूर्ण यस बाइजराज महिला मण्डलीका अध्यक्षज्यू र उपवाचकको रूपमा रहनुहुने आदरणीय दिदी उषा लामिछानेज्यू, साथै यहाँ देवघाटबाट पाल्नुहुने संरक्षक माताजी जमुना माताजी, भाइ सुजन तिमसिनाज्यू, यस मन्दिरका महन्तको रूपमा रहनुहुने परम आदरणीय सन्त श्री गुरुजी कमलदासजी महाराज, आजको मेलाकर्ताको रूपमा रहनुहुने हाम्रो इमाडोलबाट आउनुहुने आदरणीय समाजका वरिष्ठ समाजसेवी दाजु हर्ष थापा दाजु, मनका भाउजू, साथै आजको मेलाकर्ता इन्दिरा भाउजू, इन्दिरा बराल, टीका बराल लगायत सुन्दर साथजीहरू, भर्खरै हाम्रो बीचमा पाल्नुहुने हाम्रा आदरणीय मङ्गल शैक्षिक गुठीबाट पाल्नुहुने त्यस गुठीका जुन गुरुजी हुनुहुन्छ, प्राचार्य हुनुहुन्छ श्री विमल शास्त्रीजी महाराज, एवं यहाँ उपस्थित सम्पूर्ण बाइजराज समितिका दिदीहरू, सम्पूर्ण सुन्दर साथलाई म कोटि कोटि प्रणाम गर्दछु। सबैलाई प्रणाम। आज हामी 9वां दिनको वितक चर्चामा उपस्थित भएका छौँ। परमात्माको असीम अनुकम्पा हामीमा भइरहेको छ र निर्विघ्नताको साथमा हामी यहाँ आज उपस्थित भएका छौँ, श्रवण गर्न पाइरहेका छौँ। हामीहरूलाई कुनै प्रकारको बाधा विघ्न भएको छैन। यो विकट परिस्थितिमा पनि हामीहरूलाई कुनै प्रकारको अहिले विघ्न बाधा आएको छैन। जति जति हामी सच्चा काम गर्छौँ नि त्यति त्यति हामीलाई मायाले दुःख दिइरहन्छ, परीक्षा हुन्छ, ठुलो ठुलो परीक्षा हुन्छ। आज सद्गुरु महाराज पनि त्यस्तै भइरहेको छ। 14 वर्ष लो निष्ठाबन्ध वचन ग्रहे सारी सनन्द कई जप तप के व्रत नेम सेवा स्वरूप स्नेह अति प्रेम। परमात्माको प्रेममा, परमात्माको भक्तिमा निर्लिप्त भएर डुब्नु भएको छ सद्गुरु श्री देवचन्द्रजी महाराज। जो भक्तिमा डुबिरहन्छ उसलाई अनेक प्रकारका बाधा विघ्नहरू पनि आइरहन्छन्। तर बाधा विघ्न आयो भनेर भक्तिमा विश्वास गर्नै छोड्नु, परमात्मामा विश्वास गर्नै छोड्नु, त्यो चाहिँ मूर्खता हो। पञ्चभौतिक शरीर धारण गरेपछि यसमा अनेक प्रकारका रोगहरू पनि लाग्दछन्। कतिपय मान्छेहरू भन्छन् धर्म लिएपछि फलानाको घरमा त यस्तो भयो। जब धर्म पनि लिनु त्यही सालमा छोरो पनि, उसको छोराको पनि मृत्यु हुनु, धर्म पनि लिनु, श्रीमती पनि बिमारी हुनु, त्यो धर्म नफापेको होला। त्यो धर्मलाई नै त्याग्नुपर्छ। कृष्ण कन्हैया लाल की। धर्मलाई दोष लगाइरहेका हुन्छ।
परमात्माका कति परीक्षाहरू आइलाग्छन्, तर ती परीक्षाहरूमा उत्तीर्ण हुँदै जानु चाहिँ वास्तवमा परमात्माले एउटा सानो कुनै न कुनै कार्य गराउनु छ, ठुलो कार्य गराउनु छ भने पनि परीक्षा लिइरहनु हुन्छ। अब कहूँ श्री देवचंद्र जी की जो बातें मूल बुजरक, जो मेहर सैयों पर करी सुबानुलहक। परमात्माले अब दर्शन दिने प्रसङ्गहरू सामने ल्याइरहनु भएको छ श्री देवचंद्र जी महाराजलाई। सधैँ पनि भागवत सुन्न त जानुहुन्छ श्री देवचंद्र जी महाराज, तर अब श्रीमद् भागवत 14 वर्ष पुरा हुन आँटेको छ। 14 वर्ष 13 वर्ष पुरा भएर अहिले 14 वर्षमा प्रवेश गर्नुभएको छ। 14 वर्षमा जब प्रवेश गरिसकेपछि भागवत श्रवण गर्दै गर्दै अब सद्गुरु श्री देवचंद्र जी महाराजलाई अनेक प्रकारका कष्टहरू शरीरमा आउन थाले, अनेक प्रकारका लक्षणहरू देखा पर्न थाले। सम्मत 1678 भाद्र महिनामा अचानक ज्वरो आयो। यस्तो डरलाग्दो ज्वरो आयो कि उहाँलाई त्यो ज्वरोले धेरै गलायो। सद्गुरु महाराजलाई धेरै गलाइरहेको छ, खान मन लाग्दैन, अनुहारको रङ पहेँलो भएको छ। परमात्माले आफ्नो बनाउनको लागि कठिन परीक्षा लिइरहनु भएको छ। एउटा बजारबाट हामी भाँडो किनेर ल्याउँछौँ भने त्यसलाई धेरै ठोकठाक गरेर विचार गरेर मात्रै ल्याउँछौँ। यसको ग्यारेन्टी कति छ, यो कहिलेसम्म टिक्छ भनेर एउटा भाँडो बजारबाट किनेर ल्याउँदा त हामी त्यति यसो विचार नगरी ल्याउँदैनौँ भने जुन पात्रमा परमधामको जुन ज्ञान अथवा आफ्नो जुन शक्तिलाई प्रवेश गराउनु हुँदैछ धामधनीले भने त्यो पात्रलाई पनि त परीक्षा लिनु पर्यो। बहुत धेरै परीक्षा लिनुहुन्छ सद्गुरु महाराजलाई। कथा श्रवण गर्न जानुहुन्छ, ज्वरो आई पनि यहाँ ज्वरो आउने लगा एक अलङ्गन भई दोए। अब यसरी ज्वरो आउँदै आउँदै समय धेरै बितिसक्यो, तर आफ्नो श्रवण भङ्ग नगरे कान बाँध सुन्ने जाए सोए। हावा लाग्छ भनेर कान बाँध्नुहुन्छ, गला बाँध्नुहुन्छ, हावा नलागोस् भनेर, तर लाठी टेक्दै टेक्दै कथा श्रवण गर्न त जान छोड्नु भएन। 14 वर्षको अवधिमा यस्तो शारीरिक कष्ट भइरहेको छ। 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 10 दिन 12 दिन भयो ज्वरो आएको। कृष्ण कन्हैया लाल की ज्वरो निको हुने कुरै छैन, निकै हुँदैन, झन् बढेर जान्छ। माता पिता अनि लीलबाईलाई बहुत डर लाग्यो। अब के गर्ने? अब आत्तेर वैद्यलाई बोलाउनु भयो। वैद्यले जब हात नारी छाम्नुहुन्छ, नारी छाम्दा ज्वरो निकै आएको छ। यो पंखा बन्द गरिदिनु, निकै ज्वरो आएको छ। अब मधुमेहता तबीब को बुलाय, मधुमेहता तबीब को बुलाय, दिखाया हाथ, तब तबीब औषधि दिया, जतन करो इन साथ। मधुमेहताले डाक्टरलाई बोलाएर औषधि माग्नुहुन्छ। वैद्यले अब त्यति बेला डाक्टर भनेर अहिलेको जस्तो अङ्ग्रेजी दबाईहरू बन्दैन थियो। जहिलेदेखि अङ्ग्रेजले शासन गर्यो भारतमा, त्यति बेला मात्र अङ्ग्रेजहरूले दबाई बाहिरबाट दबाई पठाउँदै यहाँ पनि दबाईहरू बन्न थाले। दबाईले केवल दबाउँछ बिमार, दबाईले निको हुँदैन, तर वैद्यको औषधिले निर्मूल पार्छ। त्यति बेलाको जमानामा पनि औषधिहरू हुन्थ्यो, तर जडीबुटी कुटेर औषधि गर्दथे। ठुलो ठुलो घाउहरू, अपरेसनको ठुलो ठुलो घाउ हुन्छ नि, चिरफारहरू नगरिकन ठुलो ठुलो घाउलाई पनि औषधिबाटै तयार गर्थे, निको पार्थे, अपरेसन नगरी। अनि यस्तो खालको जडीबुटीहरू पाउँथ्यो। हाम्रो अहिले नेपाल देशमा त्यस्ता कई प्रकारका जडीबुटीहरू पाउँछ, तर यी जडीबुटीहरूलाई अहिले के गरेको छ भन्दा विदेशीले सबै खोजी खोजी लान्छ, विदेशीले लान्छ। तर हाम्रो नेपालमा यी जडीबुटीहरूको महत्त्व थाहै छैन। बाहिर विदेशतिर जान्छ, बाहिर बिक्छ, जङ्गल बिक्छ, धरती बिकिरहेको छ, हाम्रो नेपाल बिकिरहेको छ, तर त्यो जडीबुटीको महत्त्व के हो नेपालले बुझ्दैन।
ठुला ठुला ऋषि मुनिको परम्परादेखि जडीबुटीहरूको महत्त्व बुझाएका थिए। चेवन ऋषि, चेवन नाम गरेका जुन ऋषिलाई बचाउनको लागि ऋषि मुनिहरूले उनको जुन वृद्धपनालाई दूर गर्न पनि त्यस्तै औषधिबाट चाहिँ उनलाई वृद्धत्व नाश गर्न त्यस्तो जडीबुटी बनाएर दिएका थिए। र त्यो च्यवनप्राश भनेर अहिले पनि बनाउन त बनाउँछन् च्यवनप्राश, तर त्यसमा पूर्ण रूपले जडीबुटीहरू हालिएको हुँदैन। त्यहाँ मह भनेर चिनी मिसाइएको हुन्छ, चिनी पकाएर अनि अमलाहरूको केही अमलाको मिश्रण हुन्छ अनि केही अरू जडीबुटीहरू हुन्छ। त्यो जुन च्यवनप्राशलाई चाहिँ हामीले घरमै पनि बनाउन सकिँदो रहेछ। मैले 2-3 पल्ट बनाएँ च्यवनप्राश। च्यवनप्राश घरमा बनाउँदा त्यो घरमा बनाए जस्तो बजारको हुँदैन। नेपालमा हामी अमला किन्छौँ, हाम्रो नेपाल भूमिमा अमला जति पाउँछ बजारमा, अमलाको सिजनमा अमला किनेर त्यो अमलालाई एकदम कम्ती पकाएर पानी सुकाएर अनि त्यो अमलालाई मिसिनमा लगेर पिसेर, अहिले त मिक्सर घर घरमा हुन्छ त्यसमा पिसेर अनि घिउहरू राखेर निकै बेरसम्म पकाउनुपर्छ। पकाएर हामीले मह राम्रो पाएन भने सक्खर पनि राख्न सकिन्छ। सक्खर भनेको गुड हो। त्यो गुडलाई राखेर पकाएर अनि त्यसमा जडीबुटीहरू, अब जो के छन् जडीबुटीहरू, ती जडीबुटीहरू मिलाएर निकै पकाएर डब्बामा भरेर राख्यो भने त्यसले पनि धेरै राम्रो काम गर्दो रहेछ। मैले 2-3 पल्ट बनाएँ, तर बजारमा खरिद गरेको भन्दा आफूले बनाएकोमा धेरै शक्ति औषधिको गुण हुँदो रहेछ। र यस्तो औषधीय गुण भएको हाम्रो देश आज सद्गुरु महाराजलाई वैद्यले त्यस्तै खालको औषधि दिनुभयो। उहाँलाई अब हामी अहिले निमोनिया भन्छौँ, निमोनिया भएको छ, उहाँलाई चाहिँ हावा लाग्नु हुँदैन। निमोनिया भनेको भित्र छातीमा केही असर गर्नु, छातीमा घाउ हुनु, त्यसलाई निमोनिया भनिँदो रहेछ। अहिले कोरोनामा पनि यस्तै निमोनियाबाट नै धेरै मान्छेहरू गएका छन्। पहिला कोरोना हुँदो रहेछ, कोरोनाबाट अहिले यो रोग फैलिरहेको छ। अनि कोरोनामा हामीले खेलाची गऱ्यौँ भने, त्यसलाई वास्ता गरेन भने त्यसले के गर्दो रहेछ भन्दा छातीलाई पहिला हान्दो रहेछ। अनि छातीलाई भित्र छातीलाई कमजोर बनाउँछ अनि त्यो एउटा भाइरस हुँदो रहेछ, त्यसले भित्रभित्र छाती खाइदिँदो रहेछ। अनि सास फेर्न नसकेर मान्छेको मृत्यु हुन्छ, प्राण जान्छ। र ज्वरो आएको बेलामा खेलाची गर्नु हुँदो रहेछ। दही खाने, चिसो कुरा खाने, फ्रिजको कुरा खाने, फलफुलहरूलाई पनि नउमाली त्यत्तिकै सुधारेर खानु हुँदो रहेछ। ज्वरो आउन खोजेको छ भने त्यसलाई पनि बोइल गरेर तातो पानीमा उमालेर खाइयो भने फलफुल पनि खाँदा हुन्छ। र ज्वरो आएको बेलामा दुध, यो जुन दही आदि भरिसके नखानु। जडीबुटीहरू अनेक छन् हाम्रो जङ्गलमा, यस्ता जडीबुटीहरू खाएर पनि त्यसलाई राम्रो पार्न सकिन्छ। र यो कोरोनाले सताइरहेको बेलामा अहिले कोरोना धेरै बढिरहेको छ र नै सुन्दर साथीहरू आउँदाखेरि अलिकति होसियारको साथमा मास्क लगाएर, सेनिटाइजर हातमा लगाएर अनि आफू होसियार भएर एक अर्काको सामने त्यसरी बोल्दा अलिक पर बसेर बोल्ने, त्यस्तो हामीले होसियार अपनाएन भने अहिले पनि आक्रमण गर्दैछ रोगले। भयङ्कर रोगहरू आइरहेका छन्। सद्गुरु महाराजलाई पनि त्यस्तै ज्वरो आइरहेको छ। अब हावा लाग्न नदिनु, पुत्रको ख्याल गर्नु, बाहिर हिँड्न नदिनु। नभए स्थिति एकदम गम्भीर छ भनेर वैद्यले औषधि दिनुभयो। त्यति बेला कुँवरबाई माताले भन्नुभयो, तब कुँवरबाई ने कहा ए अब ही जाए भागवत पर। यो कहाँ मान्छ यो छोरो, मान्दैन। अब अहिले हिँड्छ भागवतमा। हामीले जति रोके पनि यो रोकिँदैन भन्ने बित्तिकै अब वैद्यले के गर्नुभयो भन्दा त्यो औषधि खोज्नुभयो। तब वैद्य औषधि को इनसे लिया, फेर हातबाट लिनुभयो। यो औषधिले काम गर्दैन। बाहिर हिँडेर हावा लाग्यो भने धेरै नै गहिरो असर पारेको छ तपाईँका छोरालाई। मेरो पनि बदनाम हुन्छ, फलाना डाक्टरले वैद्यले औषधि दिएको उसको औषधिले ठिक भएन भन्ने, बरु नखाँदै राम्रो भनेर। त्यति बेला फेरि मधुमेहताले फेरि औषधि माग्नुभयो। हे वैद्यजी चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस् तपाईँ, कि हामी छोरालाई नियम पालना गर्न लगाउँछौँ। 1-2 दिन भागवत सुन्न नजाँदा के हुन्छ, के फरक पर्छ? 14 वर्षसम्म सुनिरहेको छ छोराले, किन जानु पर्यो भनेर माता पनि कराउन थाल्नुभयो।
देवचंद्र जी के भन्नुहुन्छ भन्दा तब देवचंद्र जी ने कहा मैं ना रहूं क्यों ये करा, म कसरी यहाँ रहन सक्छु, धर्म राखे तो देह है। यस्तो खालको जवाब दिनुभयो सद्गुरु महाराजले। धर्मै छैन भने शरीरको के अस्तित्व, म रहनै सक्दिनँ भागवत नसुने। धर्म छैन भने शरीरको पनि कुनै अस्तित्व छैन। सद्गुरु महाराज भन्नुहुन्छ वास्तवमा धर्म बिना देहको पनि अस्तित्व छैन। यो कुरा पनि ठिक हो। र मतुमेताले भन्नुहुन्छ वे जवाब यो देव ही देह राखे होए धर्म। देह नभए धर्म पनि त गर्न सकिँदैन। शरीर माध्यम खलु धर्म साधनम, शास्त्रले भन्छ शरीरको माध्यमले नै हामीले धर्म गर्न सक्छौँ। शरीर रोगी छ, शरीर कमजोरी छ भने हामी धर्म कसरी गर्न सक्छौँ। हरेक दिन पेट दुख्छ, हरेक दिन टाउको दुख्छ, हरेक दिन कम्मर दुख्छ, एकदमै कमजोरीपना आएको छ शरीरमा भने हामी कसरी धर्मको काम गर्न सक्छौँ। यो पनि जायज कुरा हो। शरीर नभइकन धर्म हुन सक्दैन। तर सद्गुरु महाराजले भनेको कुरा पनि ठिक हो। धर्म बिना शरीरको कुनै अस्तित्व छैन। शरीर छ, हृष्टपुष्ट छ, सब कुरा छ, तर धर्म छैन भने त्यो शरीरको कुनै अस्तित्व छैन। यी दुईटै कुरा जायज छ। तर कसको कुरा मान्ने? अब मतुमेताको कुरा पनि ठिक छ, सद्गुरुको कुरा पनि ठिक छ, देवचन्द्रजीको कुरा पनि ठिक छ। तर सद्गुरु महाराजको जुन नियम थियो एउटा, उहाँले एउटा पढ लिनुभएको थियो। त्यो नियम, त्यो व्रतलाई पालन गर्नको लागि उहाँले जसरी पनि टाउको टेकेर पनि जानै पर्थ्यो। यस्तो प्रकारले सद्गुरु महाराज जान तयार हुनुभयो। जान तयार हुँदाखेरि पिताजीले के गर्नुभयो भन्दा मतुमेताले अब यो मान्दैन भनेर बाहिर बस्नुभयो। बाहिर बसेर ढोका लगाइदिनु भयो, बाहिरको चुक्कुल लाउनु भयो। श्री देवचन्द्रजी त भित्र हुनुहुन्थ्यो। जब चुक्कुल लगाइसकेपछि उहाँले ढोका खोल्न अनुरोध गर्नुभयो बार बार, हे माता, हे पिता, ढोका खोल्नु। मतुमेताले ढोका खोल्नु भएन। त्यो समयमा श्री देवचन्द्रजी महाराजले यस्तो कठोर वचनले गाली गर्नुभयो। यहाँ श्रीमद् वितक साहेबमा लालदासजी महाराज वर्णन गर्नुहुन्छ जुन माता पितालाई आदर गर्नु, जुन माता पितालाई सम्मान गर्नु भनिन्छ शास्त्रमा। यत्रो दिन भागवत सुनेका छोराले माता पितालाई त्यस्तो शब्द उच्चारण गर्नु, त्यो पनि कतिको मर्यादा हो। रे मूर्खो मैं मरने का नहीं, मेरा देखोगे आकार, उ त मेरी आत्मा जाएगी और नै विचार। हे मूर्ख हो, तिमीलाई किंचित पनि दया छैन। म अब मर्दैछु, तपाईहरुले यदि मलाई जान दिनु भएन भने म मर्छु। मेरो शरीर चाहिएको होइन तिमीहरूलाई। यो शरीर यही लड्छ, तर आत्मालाई रोक्न सक्नुहुन्न तपाईहरुले। यस्तो आवाज दिनुभयो, आफ्ना पितालाई कठोर शब्दले कराउनु भयो। केही लागेन उपाय। अब पिताजीलाई गाली नगरी भएन। पितालाई कठोर शब्दले गाली गर्नुभयो। अब औषधि पिउनु भएको थियो भर्खरै, त्यो काँडा पानी पिउनु भएको थियो, त्यसमा जडीबुटीहरू हालेको थियो। त्यो औषधिले शरीरमा लाग्यो। उहाँले धेरै दिन भएको थियो नखाएको शरीरमा कडा औषधि पकाएर जब पिउँदा शरीरलाई एकदम गाह्रो हुन्छ। अनि उहाँ चक्कर लागेर भुइँमा लड्नुभयो। चक्कर लागेर जब भुइँमा लडिसकेपछि उहाँको मुखको आकृति पनि एकदम फुस्रो भयो। अनि आँखा पहेँलो आकृति भयो, आँखा फुस्रा भयो, आँखा सिधा हेर्नु भएको छैन, डरलाग्दो अवस्था भयो। यसरी भुइँमा पछारिनु भयो। भुइँमा पछारिँदा माताले देख्नुभयो। माता भित्र हुनुहुन्थ्यो कि, र यो कुरा पूर्ण रूपमा वितकमा, लालदास वितकमा त छैन, तर कतिवटा वितकमा माताजी चाहिँ भित्रै हुनुहुन्थ्यो भन्ने प्रसङ्ग पनि छ। तर माता भित्र नभए पनि माताले जब चिच्याएको सुन्नुभयो, झ्यालबाट हेर्नुभयो लीलबाई र माताले हेरेपछि माता चिच्याएर आत्तेर छोरो लडेको देखेर अनि ढोका खोल्न लगाउनुहुन्छ मतुमेतालाई पनि बहुत डरलाग्दो शब्दले जुन उच्चारण गरेर कराउनु भयो भन्ने प्रसङ्ग आउँछ। बहुत कडा शब्द। कुंवरबाई माताले, तब कुंवरबाई ने शोर कर्यो, कठिन कहा खुलाए द्वार, आकार आँखे फिर गई, कछु न आवे विचार। तपाईलाई किंचित पनि
जुन दया छैन, छोराले आँखा फर्काइसक्यो, छोराको अनुहार एकदम फुस्रो भयो, प्राणै गइसक्यो। यस्तो कठोर कुन शब्द भन्नुभयो होला माताले? आफ्ना पतिलाई कुनै यस्तै डरलाग्दो शब्द भन्नुभयो होला? छोरो गइसक्यो, अब छोराको जुन मरेको मुख हेर्न आउनुहोस् तपाईँ, यस्ता शब्दहरू भन्नुभयो होला, कठोर शब्द। यो कुरा सुन्ने बित्तिकै मधुमेताले ढोका खोल्नुभयो। बेहोस भएर लडेको छोरालाई देखेर आत्तिनु भयो अरे मधुमेता। अनि कानमा गएर भन्नुभयो, छोरा छोरा उठ, हे पुत्र उठ, तिमीलाई बोलाउनको लागि भट्टजी, कान्छी भट्टकोबाट कोही आएका छन्। हे बाबु उठ, कानमै गएर चिच्याउनु भयो, आत्तिनु भयो। यता कुँवरबाई रोइरहनु भएको छ, छोरोले आँखा पल्टाएको श्री देवचन्द्रजीले, सबै मुख फुस्रो छ, भिक्का छ अनुहारमा। त्यति बेर जोड जोडले रुन थाल्नुभयो कुँवरबाई। जब कानमा गएर भट्टजीले कसैलाई बोलाउन पठाउनु भएको छ, पुत्र उठ भन्दा श्री देवचन्द्रजी महाराजको होस खुल्यो अनि श्री देवचन्द्रजी महाराज जुरुक्क उठ्नुभयो। कृष्ण कन्हैया लाल की। उठिसकेपछि यसो हेर्नुभयो, माता पिता वरिपरि बस्नु भएको छ। अनि तिमीलाई म पुर्याइदिन्छु हे छोरा भन्दा बोल्नु भएन। आफै उठ्नुभयो, कपडा बाँध्नुभयो, कान छोप्नुभयो, लट्ठी टेकेर हिँड्नुभयो। यस्तो प्रकारले आफ्ना प्रियतम, आफ्ना परमात्माप्रति अटुट प्रेम, अटुट भक्ति, जुन यो एउटा निष्ठा थियो। त्यति बेर पिताजी पछि पछि जानुभयो, श्री देवचन्द्रजी महाराज अगाडि अगाडि जानुभयो। देवचन्द्रजी महाराज वहाँ गएर कथा श्रवण गर्न आफ्ना आसनमा बस्नुभयो। सधैँ आसनमा बसिरहनु भएको, जुन आसनमा 14 वर्ष एउटै आसनमा बस्नुभएको, आज कान्छी भट्ट पनि हेरिरहनु भएको थियो। सधैँ देवचन्द्रले नियमलाई भङ्ग नगरेको, आज किन देवचन्द्र आउँदैनन्, किन नियम भङ्ग गरे, प्रतीक्षामा बस्नुभएको थियो। त्यति बेर श्री देवचन्द्रजी महाराजलाई प्रश्न गर्नुभयो, हे देवचन्द्र आज आउन किन ढिलो भयो भन्दा मेरो शरीर कमजोर भयो, अलिक दिनदेखि बिमारी थिएँ म। ओहो देवचन्द्र, म उहीँ आउँथेँ, तिमी यति अशक्त थियौ भने म उहीँ आएर श्रवण गराउँथेँ नि तिमीलाई, तिमीले यत्रो कष्ट गर्नु पर्दैन थियो, म आफै आउँथेँ। श्री देवचन्द्रजी महाराजले भन्नुभयो, हे गुरुदेव, जुन मन्दिरमा जसरी बसिन्छ, जुन आसनमा, त्यो आसनमा यति शक्ति हुन्छ, आफूले निष्ठापूर्वक बसेको एउटा आसन हुन्छ, त्यसमा जुन शक्ति हुन्छ, त्यो शक्ति अरूतिर फेरि यताउता गऱ्यो भने त्यो शक्ति आउन सक्दैन। त्यसले गर्दा हजुर आएर मलाई सुनाउनुहुन्थ्यो, तर म जुन व्रतमा थिएँ, जुन अनुष्ठानमा थिएँ, त्यो अनुष्ठान त भङ्ग हुन्थ्यो। गुरु पनि आश्चर्य पर्नुभयो, हो धन्य धन्य देवचन्द्र। पछि पछि मधुमेताले गएर श्री कृष्णलाई रुँदै रुँदै बिन्ती गर्नुभयो, हे कृष्ण, मैले मेरो छोरा भन्थेँ, मेरो छोरा हो देवचन्द्र, तर आज म मेरो छोरा भनेर अब अधिकार जमाउँदिनँ। हजुरको छोरा मैले हजुरलाई समर्पण गरेँ, हजुरले जे गर्नुहुन्छ अब हजुरकै जिम्मामा भनेर आजदेखि श्री कृष्णलाई अर्पण गर्नुभयो श्री देवचन्द्रलाई। अन्तिम अवस्था पुगेपछि उहाँले अब श्री कृष्णलाई नै अर्पण गरिदिनु भयो, जे गर्नुहुन्छ हजुरकै हातमा छ। श्री देवचन्द्रजी यसरी कथा श्रवण गर्न बस्नुभयो। सधैँ झैँ आज पनि कथा भइरहेको छ, रासको प्रसङ्गहरू चलिरहेको छ, आनन्दको प्रसङ्ग आइरहेको छ। श्री देवचन्द्रजी महाराजलाई के भयो भन्दा आज कथा सुन्दा सुन्दै केही हल्का हुँदै, ती बस्दा बस्दै केही शरीरमा हल्का हुँदै हुँदै गयो। बेलुका फर्केर जब घर जानुभयो, वहाँ गएपछि पनि निकै आनन्द आयो। अब त ज्वरोले छोडे जस्तो भयो। समय बित्दै गयो, अब दर्शनको बेला भइरहेको छ, दर्शन पाउने बेला। यस्तो प्रकारले श्री श्यामाजीको मन्दिरमा भागवत रसको आस्वादन गरिरहनु भएको छ। त्यो अवस्थामा श्री कृष्णद्वारा अब कति दिन पछाडि भने त्यस दिन होइन, अलि 10-15 दिन पछाडि श्री देवचन्द्रजी महाराजलाई दर्शन भएको छ। सुन्दै सुन्दै जानुभयो। सुन्दै गइसकेपछि अब श्री देवचन्द्रजी महाराजको पात्र पूर्ण रूपमा अब पूर्ण ब्रह्म परमात्माको जुन रसलाई राख्न सक्ने,
त्यस्तो एउटा पात्र बनिसकेको छ। त्यो जुन परमधामको ज्ञान हो, परमधामको ज्ञान पनि त्यो पात्रमा मात्र अडिन सक्छ। जसरी केसरी सिंहको दूध सुनको बर्तनमा अडिन्छ, अरू कुनै बर्तनमा अडिँदैन। दिन 10-15 हुए कथा सुनत है कान, तहाँ आए दीदार दिया तुमको है मेरी पहचान। त्यति बेला दर्शन दिनुभयो परमात्माले। अब त्यो दर्शन दिएको बेलामा अरू चाहिँ के गर्दै थिए? अरू पनि सुनिरहेका थिए। कोही 10 वर्षदेखि सुनिरहेका थिए, कोही 20 वर्षदेखि सुनिरहेका थिए, कोही 5 वर्षदेखि सुनिरहेका थिए। उनीहरूलाई चाहिँ दर्शन भएन। अनि कृष्ण पूर्ण ब्रह्म परमात्माले उनलाई मात्रै, सद्गुरु महाराजलाई मात्रै दर्शन दिनुभयो। त्यति बेला अरू चाहिँ के गर्दै थिए भन्ने प्रसङ्ग आउँछ। संवत 16 अधिक सप्तम अष्ट अपार, कृष्ण पक्ष आश्विन सै रिक्ता तिथि इतबार। वृत्तान्त मुक्तावलीमा संवत 1678 आश्विनको महिना कृष्ण पक्ष 14 को तिथि प्रतिदिन भाँति आज पनि कथा श्रवण गर्नको लागि बसिरहनु भएको छ। एकदम तुफान आए जस्तो भयो, हावा हुन्डरी आए जस्तो भयो, चारैतिर सबैको आँखामा धुलो परे जस्तो भयो। अनि अन्धकार भयो सबैलाई। अनि उहाँहरू अन्धकार हुँदा आफ्नो योग मायाद्वारा उहाँहरूलाई के गर्नुभयो भन्दा स्थिर बनाउनु भयो। उहाँहरूलाई एकछिन त धुलो आए जस्तो भयो। अनि श्री कृष्णले दर्शन दिइन्जेल उहाँहरू स्थिर रूपमा चाहिँ भइरहे। उहाँहरूलाई केही पनि थाहा छैन, अरूलाई गुरुलाई पनि थाहा छैन। तर श्री कृष्णले दर्शन दिनुभयो श्री देवचन्द्रजी महाराजलाई। बये किशोर अति सुंदर स्वरूप खेला जो वृंदावन, देख श्री देवचंद्र जी ने कया जैसी गवाई दई मन्ना। साक्षात रास गरेर फर्के जस्तो स्वरूप श्री कृष्ण को दिव्य स्वरूप श्री देवचंद्र जी महाराज ने साक्षात्कार गर्नुभयो। श्री देवचंद्र जी महाराज ने श्री कृष्णलाई प्रणाम गर्नुभयो। साक्षात श्री कृष्णलाई सामने देखेर हात जोड्नुभयो। हातमा बंशी छ, पीताम्बर धारण गर्नुभएको छ। श्री कृष्णले इशारा गर्दै भन्नुभयो, मलाई चिन्यौ? यही शब्द प्रस्तुत गर्नुभयो, मलाई चिन्यौ हे देवचंद्र? त्यति बेला श्री देवचंद्र जी भन्नुहुन्छ, तुम दुल्हा मैं दुल्हनी और जानो बा, इसका सेवा करूं सब अंगो साक्षात। मेरो खावन्द, मेरो मालिक, मेरो परमात्मा हुनुहुन्छ हजुर। म हजुरको अङ्गना हुँ। मेरो मालिक हजुर हुनुहुन्छ, म यति नै जान्दछु हे श्री कृष्ण। मेरो आत्माको पति हुनुहुन्छ हजुर। म तपाईकी दुलहिन हुँ। तपाईको सेवा गर्ने म एउटी दुलहिनी हुँ। तपाईको सेवा गर्ने इच्छा छ मलाई बार बार, म यति जान्दछु। तुम हमारे खावन्द यता जानत है हम, यति मात्रै जान्दछु तपाई मेरो स्वामी हुनुहुन्छ। त्यति बेला पूर्ण ब्रह्म परमात्मा श्री कृष्णले के भन्नुहुन्छ भने, हे देवचंद्र, म तिमीलाई तिम्रो परिचय गराइदिन्छु, सुन। नाम तुम्हारा बाई सुंदर, खेले तुम ब्रजरास में। नाम तुम्हारा बाई सुंदर, खेले तुम ब्रजरास में। मनोरथ पूर्ण ना भय, ए तीसरा हुआ दिन से। मनोरथ पूर्ण ना हुआ, ए तीसरा हुआ दिन से। अब सब साथ बुलाएंगे, आओ अपने धाम। अब सब साथ बुलाएंगे, आओ अपने धाम। धन ऐसा कहाँ है, कहाँ मैं भेजूं तमाम। धन साथ कहाँ है, कहाँ मैं भेजूं तमाम। तिमी परनामबाट आएको आत्मा हो, तिम्रो नाम हो सुन्दर भाइ। ब्रजमा पनि तिमीले नै खेल्यौ, रासमा पनि तिमीले नै।
यो जागनीको ब्रह्माण्डमा तिमी आएकी छौ। अब तिमीले सुन्दर साथलाई जगाएर लिएर आउनुपर्छ परमधाम। धेरै भुलेका छन् यहाँ सुन्दर साथहरू। त्यति बेर सद्गुरुले भन्नुभयो, धनी कहाँबाट ल्याउनु मैले ती सुन्दर साथ? कहाँ भेटिन्छन् त्यस्ता ब्रह्म सृष्टिहरू? कहाँ छन् भन्दा तिम्रै अगाडिमा पठाइदिन्छु, सबलाई पठाइदिन्छु। तिमी केवल निमित्त भएर जुन प्रचार मात्र गर, आफै आउँछन् ब्रह्म सृष्टिहरू। यह भागवत कागज तुम्हारा, ए तुम्हें खुले कलाम। ए भागवत कागज तुम्हारा, ए खुले कलाम। और कोई ना खोल सके ए जो खलक आम। और कोई ना खोल सके ए जो खलक आम। नाम तुम्हारा बाई सुंदर खेले तुम ब्रजरास में। नाम तुम्हारा बाई सुंदर खेले तुम ब्रजरास में। मनोरथ पूर्ण ना भय ए तीसरा हुआ। मनोरथ पूर्ण ना भय ए तीसरा हुआ दिन से। नाम तुम्हारा बाई सुंदर खेले तुम ब्रजरास। तिम्रो नाम सुन्दर बाई हो। तिम्रो भित्र श्यामाजीको शक्ति छ। सुन्दर साथलाई जगाउनको लागि ब्रह्म सृष्टिहरू संसारमा नसर खेल हेर्नको लागि आएका छन् र श्यामाजी शक्ति स्वयं आउनु भएको छ। हे देवचन्द्र, तिमीले सबैलाई जगाउनु पर्छ। जागनीको लीला अब कसरी हुन्छ? जागनी लीला कस्तो प्रकारको हुन्छ? यो सबै कुरा बताइदिनुहुन्छ। श्री कृष्णले प्रश्न गर्नुहुन्छ अनि तारतम मन्त्र प्रदान गर्नुहुन्छ। तारतम मन्त्रमा भन्नुहुन्छ, मेरो नाम श्री कृष्ण हो, म अनादि हुँ अनि अक्षरातीत हुँ। यति जान्नु, म अक्षरातीत कृष्ण हुँ, म अनादि अक्षरातीत श्री कृष्ण हुँ। मेरो मन्त्र यो मेरो नाम मन्त्र हो। सधैँभरि यही जप्दै जप्दै सबै सुन्दर साथलाई यो महामन्त्र प्रदान गर्नु। यस्तो तारतम मन्त्र दिनुभयो जुन मन्त्रमा श्री कृष्णको नाम छ पूर्ण रूपमा, कृष्णकै मुखारविन्दबाट दिनुभएको। श्री कृष्णले भन्नुभयो, हे देवचन्द्रजी, अरू केही तिमीलाई सोध्नु छ भन्दा श्री देवचन्द्रजी महाराजले भन्नुभयो, हे धनी तपाईँ कहाँ बस्नुहुन्छ हे धामधनी? श्री कृष्णले भन्नुभयो, म तिम्रो अन्तर हृदयमा आएर बस्दछु। अरू केही सोध्नु छ अब? ओहो हजुर, मेरै भित्र बस्नुहुन्छ भने त मैले के सोध्नु? तिम्रो दिल रूपी धाममा म बस्छु, हृदय रूपी धाममा बस्छु। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम। सेजा बिछाए रुच रुच के, यही तुम्हारा विश्राम। मेरो हृदय धाममा हजुर बस्नुहुन्छ, मलाई यहाँभन्दा अरू ठुलो आनन्दको कुरा के छ? त्यसले गर्दा हामी बेलुका सेवा पूजा गाउँदा सबभन्दा पहिला कुन अर्जीका, कुन बिन्ती, कुन स्तुति गर्छौँ? सुरुमा कसको स्तुति गर्छौँ? सद्गुरुको। त्यही सद्गुरुभित्र सबै कुरा हुनुहुन्छ। बन्दो सतगुरु चरणको, करो सो प्रेम प्रणाम। अशुभ हरण मंगल करण, श्री देवचंद्र जी नाम। श्री देवचंद्र जी को दर्श दियो, जो है पूर्ण रूप। तारतम को तल्लो गयो, हृदय बैठे स्वरूप। ये सद्गुरुको मात्रै स्तुति होइन, श्री कृष्णको पनि स्तुति हो। सर्वप्रथम श्री देवचंद्र जी को वन्दना गर्दै, प्रेमपूर्वक प्रणाम गर्दै गर्दै अनि उनको जुन नाम मन्त्र, श्री देवचन्द्र जी को नामले नै अशुभ नराम्रा कुराहरू सबै नष्ट हुन्छन्, अमङ्गलहरू नष्ट हुन्छन्। किन भन्दा श्री देवचन्द्रजीलाई जसले दर्शन दिनुभएको थियो उहाँ पूर्ण रूप हुनुहुन्थ्यो। श्री कृष्ण रूप पूर्ण स्वरूप, श्री कृष्ण रूप पूर्ण स्वरूप।
स्वरूपले दर्शन दिनुभएको छ। सद्गुरु श्री देवचन्द्रजी महाराजलाई र सद्गुरुको हामी वन्दना गर्दा श्री देवचन्द्रजीको दर्श दियो जो है पूर्ण रूप। श्री देवचन्द्रजीलाई दर्शन दिने जो पूर्ण रूप परमात्मा हुनुहुन्छ उहाँ कहाँ हुनुहुन्छ त भन्दा सद्गुरु भित्रै हुनुहुन्छ। सद्गुरुदेखि अलग हुनुहुन्न श्री कृष्ण, अहिले सद्गुरु भित्र हुनुहुन्छ। तारतमको तत्त्व गयो हृदय बैठे स्वरूप। सद्गुरु भित्र बसेर तारतमको ज्ञानलाई फिजाउनु भयो श्री देवचन्द्रजी महाराजले। श्री कृष्ण नै भित्र बसेर तारतमको तत्त्व गयो हृदय बैठे स्वरूप। तुम स्वरूप तुम में स्वरूप, तुम स्वरूप के संग भेद तुम्हारो को लखे ब्रह्मानंद सरंग। ए सद्गुरु महाराज, तपाईं साक्षात श्री कृष्ण स्वरूप हुनुहुन्छ। तपाईंको भित्र श्री कृष्णको स्वरूप विद्यमान छ र तपाईं उनकै साथमा हुनुहुन्छ, श्री कृष्णको साथमा हुनुहुन्छ। भेद छैन सद्गुरु र कृष्णमा। श्री कृष्णले भन्नुभयो म तिम्रो हृदय धाममा आएर बस्छु, कुनै पनि भेद छैन। यस्तो प्रकारले भन्नुभयो। तब मोको कया पूछना एक तारतम बीज वचन, फेर के अदृष्ट भय प्रफुल्लित हुआ मन, फेर के अदृष्ट भय प्रफुल्लित हुआ मन। सद्गुरु महाराज की जय, कृष्ण कन्हैया लाल की जय। यस्तो प्रकारले बहुत ठुलो तपस्या गरेर सद्गुरु महाराजले आज श्री कृष्णलाई साक्षात दर्शन पाएर जुन बीज तारतम मन्त्र प्राप्त गर्नुभयो र बीज तारतम मन्त्र जुन तारतम मन्त्रलाई त्यही तारतम मन्त्रबाट आज 18,000 वाणीको रूपमा महामती प्राणनाथजीले आफ्नो मुखारविन्दबाट प्रस्फुटित गरेका जुन वाणीहरू हुन्। तर महामती प्राणनाथजी भित्र पनि कुन स्वरूप बस्नुभयो भन्दा सद्गुरु भित्र श्री कृष्ण बस्नुभयो अनि महामती प्राणनाथजी भित्र त सद्गुरु पनि बस्नु भएको छ अनि श्री कृष्ण पूर्ण रूप पनि हुनुहुन्छ। त्यो समयमा श्री कृष्णले सोध्नु भएको थियो, तू कौन आई क्यों कर, कहाँ है तेरा वतन, नार तू कौन खसम की दृढ़ कर कहो वचन। सुनियो बाणी सुहागिनी, सुनियो बाणी सुहागिनी, होती जो अगथ अगम्मा, होती जो अगथ अगम्मा, सो बीतक कहूँ तुमको उड़ जासी सब भरमा, उड़ जासी सब भरमा। परमधाममा बितेका आपा बित्ती कुराहरू म तिमीलाई सुनाउँछु। तिम्रो भरम संसारको सबै मेटिन्छ परमधामको कुरा सुनेपछि। तिमी अहिले जागृत अवस्थामा छौ कि निद्रामा छौ त्यो कुरा विचार गर हे सुन्दर भाइ। तू जागत है कि नींद में करके देख विचार, तू जागत है कि नींद में करके देख विचार, विद सारी की कहो इन जीवी के प्रकार, विद सारी की कहो इन जीवी के प्रकार। यो संसारमा तिमी को हो, कहाँबाट आयो, तिम्रो आत्माको घर कहाँ हो र तिमी कुन अङ्गना हो। दृढताको साथमा चाहिँ जुन जवाब दियो, तिमी जागिरहेको छौ कि निद्रामा छौ कि विचार गरेर हेर। यो संसारको विषय, यो संसार यति विषयको विस्तार छ, यहाँ कुनै प्रकारको शान्ति छैन। यो संसार चाहिँ यति विराट छ,
यो विराट एउटा विराट रूप हो भगवानको। त्यो विराट रूपलाई कसले निर्माण गर्यो? भूगोलको विषयमा सबै विषयमा बताउनु भयो, लोकालोकको विषयमा बताउनु भयो, अनि तिम्रो नाम सुन्दरबाई हो परमधामको भनेर बताउनु भयो। यस्तो प्रकारले श्री कृष्णले साक्षात दर्शन दिनुभयो। अनि कागज तुम्हारा तुम्हें खोले, ए भागवत कागज तुम्हारा तुम्हें खोले कलाम, तारतम महामन्त्र द्वारा तिमीले चाहिँ यो परमधामको एउटा पत्र हो, घरबाट पठाएको पत्र हो श्रीमद् भागवत। श्रीमद् भागवत एउटा पत्र चिठी हो। यो चिठी जसको घरबाट आएको छ उसलाई मात्रै थाहा हुन्छ, जो घरको छ घरकोलाई मात्र थाहा हुन्छ। जब जो घरको छैन भने उसले त्यो चिठीको भेदलाई बुझ्दैन। त्यसै गर्दा श्रीमद् भागवतमा अक्षरातीतको सङ्केत गरिएको छ। परमधामको सङ्केत गरेर अक्षरातीतको सङ्केत शास्त्रमा गरिएको छ कि परमात्मा परम ज्योति परमधाम परागति सर्व वेदान्त सारोयम सर्वशास्त्र सुनिश्चित। परमधाम छ, परमात्मा हुनुहुन्छ। परमधाम कस्तो छ भन्दा ज्योतिर्मय छ। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। कहीँ अपूर्ण छैन। परमधाममा हरेक कुरा फल आदि मेवा मिष्टान्नहरू जति पनि छन् रुखहरूमा लागिरहेका ती पूर्ण छन्। यहाँ हामी एउटा टिप्छौँ तर त्यहाँ खाली हुन्छ, तर परमधाममा एउटा अनारको दाना टिप्दा अर्को लागिरहेको हुन्छ। परमधाममा एउटा सुन्तला टिप्दा अर्को सुन्तला फेरि त्यहाँ लागिरहेको हुन्छ। कमी हुँदैन, त्यहाँनिर कुनै प्रकारको कमी हुँदैन। त्यहाँको नदीमा छमछम हिँड्न सकिन्छ यमुनाजीमा, तर यहाँको पानीमा डुबिन्छ। त्यहाँ सबै आनन्द दिनेछन् त्यहाँका हरेक सामग्रीहरू। त्यहाँका पशु पक्षीहरूले आक्रमण गर्दैनन्। यहाँका भालुहरू बाघहरूले हामीलाई चितुर्छन् देख्ने बित्तिकै, तर परमधामका भालु बाघहरू छन् परमधाममा पनि, जुन धाम वर्णनमा आउँछ बाघहरू छन्। सिना कस गुलाटे खावे कबूतर अपने गत दिखावे, हरण सांबर पसवाड़े पाड़े खेले सब अपने। यी सबै एक आपसमा जमातमा खेलिरहन्छन्। मृग कस्तुरिया घेरौँ घेर, मृग आदि आदि सबै पशु प्राणीहरू एक जमात झुन्ड झुन्ड भएर खेल्छन्। त्यहाँका जनावरहरूले पनि सेजदा गर्छन्, परमात्मालाई प्रणाम गर्छन्। त्यसो त्यहाँको हरेक कण कण बालुवाहरू पनि अति नरम छ, नरमाई छ। परमधामको कुनै कठोर छैन, हरेक कुरा त्यहाँ पूर्णै पूर्ण छ। यो सङ्केत चाहिँ कसले गर्यो भन्दा शास्त्रले गरेको छ। माहेश्वर तन्त्रमा 10 भौमसम्मको वर्णन गर्नुभयो शिवजीले। परमधामको प्रथम भौम, दोस्री भौम, तीसरी भौम, चौथी भौम, पाँचमी भौम, सातमी, आठमी भौम, नवमी, दशमीसम्मको चाँदनीको शोभाको वर्णन गर्दै शिवजीले पार्वतीलाई यसरी बताउनु भयो भने परमधामको पूर्ण लीला कस्तो छ भन्ने कुरा महामती प्राणनाथजीले अथवा सद्गुरु महाराजले तारतम ज्ञानद्वारा बताइदिनु भयो भने शास्त्रले पहिल्यै सङ्केत गरिसकेका थिए परमधाम छ भनेर। र श्रीमद् भागवत के हो भन्दा तिम्रो चिठी हो। जस्तै हामी कुनै घरबाट बाहिर गएका छौँ, धेरै वर्ष हामी बाहिर छौँ, हामी 20 वर्षदेखि बाहिर छौँ, तर आफू जन्मेको हुर्केको घरको कसैले चिठी लेखेर पठायो, तपाईँको घर यस्तो थियो, किन बोल्नु भएको, पूर्वपट्टि ढोका थियो, अनि पश्चिमपट्टि अर्को द्वार थियो, अनि खिड्की उतापट्टि फर्केको थियो, बाहिरपट्टि बारदली थियो, अनि माथि काठ लगाएको थियो, त्यहाँ माथि टिन लगाएको थियो, अनि घरको पानी कुवा पश्चिमतिर थियो, अगाडिपट्टि फुल रोपेको थियो भनेर पत्र कसैले पठायो भने जो जो त्यो घरको छ उसलाई छर्लङ्गै याद आउँछ। यो यस्तो यस्तो थियो, आफूलाई खेलेको हिँडेको घुमेको त्यही भए जस्तो लाग्छ, तर ऊ त्यो घरको होइन भने कता थियो पश्चिमतिर, कता थियो पूर्वतिर, बहुत निहाल्छ ऊ। केही गर्दा उसको मनमा आउँदैन। कृष्ण कन्हैया लाल की। त्यसले गर्दा परमधामका एक एक चिजहरू सामग्रीहरू जति छन्, परमधामका जति पनि गली गलीहरू यहाँ चितवनीको रूपमा, चर्चनीको रूपमा सद्गुरुले ल्याउनु भयो। अनि परमधामको आत्माले मात्रै त्यो कुरा बुझ्छ, अरूलाई जति बुझाउन खोजे पनि बुझ्दैन। अनि हामी भन्छौँ यो बुझ्दैन, कति गर्दा पनि बुझ्दैन। कहाँ बुझ्छ त? ऊ त्यहाँबाट आएकै होइन, आफ्नो घरबाट आएको छ भने मात्रै बुझ्छ। त्यसले गर्दा शास्त्र श्रवण श्री भागवत भनेर चाहिँ भन्नुभयो श्री प्राणनाथजीले कि श्रीमद् भागवतको श्रवण गर्नु, तारतमको रसलाई पिउनु, चितवनी गर्नु। तारतम्येन जानाति सचिदानन्द लक्षणम,
यो सच्चिदानन्द पूर्ण ब्रह्म परमात्मालाई जान्नको लागि धामधनीलाई जान्नको लागि तारतम चाहिन्छ। त्यही समयमा धामधनी श्री राजजीले दर्शन दिनुभयो, श्री कृष्णले दर्शन दिनुभयो, सद्गुरु महाराजलाई महामन्त्र दिनुभयो। त्यति बेला सद्गुरु महाराजलाई परमधामको सबै यावत वस्तु आफै आफ खुल्यो, पढ्नु परेन, कहीँ गएर घोक्नु परेन, आफै आयो। किन भन्दा परमधामको आत्मा भएकोले उहाँलाई त परमधाम 25 पक्षको सब कुरा भित्रै आउन थाल्यो। धाम तलाब कुञ्ज बन जोए, माणिक नेहरे बन की सोहे, माणिक नेहरे बन की सोहे। पश्चिम चौगन बड़ो बन कहिए, पोखरा जी जमुना जी लई। आठों सागर 8 जिमी के, 25 श्री धाम धनी के। आठों सागर 8 जिमी के, 25 श्री धाम धनी के। सबै परमधामको यावत वस्तु हृदयमा आएर चाहिँ जो राज्य बसिसक्यो सबै खोल्न थाल्यो। हरेक कण कणको जुन वर्णन गर्न थाल्नुभयो सद्गुरु श्री देवचन्द्रजी महाराजले अनादि अक्षरातीत परब्रह्म परमात्माको नाम रूप लीला र धाम, नाम रूप लीला अनि धाम दिव्य महामन्त्र साक्षात् श्री कृष्णले जब दिनुभयो त्यो समयमा प्रदान गर्नुभयो सद्गुरु श्री देवचन्द्रजीलाई। र देवचन्द्रजी महाराजले तारतम ग्रहण गरिसकेपछि अन्त हृदयमा धारण गर्नुभयो र दिव्य परमधामको अनुभव गर्नुभयो। 7 करोड मन्त्र यो संसारमा छन्, तर सबै चित्तलाई भ्रमित गर्ने मन्त्रहरू छन्। तर श्री श्यामा महारानी श्री कृष्णको मन्त्र 16 अक्षरी मन्त्र, यो मन्त्रले मात्र आत्माको उद्धार गर्ने, आत्मिक शान्ति दिने मन्त्र। यो चाहिँ तारतम निजनाम महामन्त्र भनिन्छ। स्वयं श्री कृष्णको मुखारविन्दबाट प्राप्त भयो। सप्तकोटि महामन्त्र चित्त विभ्रमकारक, एक एव परो मन्त्र श्री कृष्ण त्यक्षरद्वयम्। यो चाहिँ 16 अक्षरी मन्त्र। यस्तो पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको नाम भएको पुराणमा 100 करोड मन्त्रहरू छन्, तर श्री कृष्णको नाम भएको मन्त्र नै अति ठुलो मन्त्र मानिन्छ। जुन मन्त्रमा श्री कृष्णको नाम छ त्यसमा पनि श्री कृष्ण पूर्ण ब्रह्म परमात्मा अक्षरातीत। कृष्ण त धेरै छन्, कृष्ण कृष्ण सब कोही कहे पर भेद नजाने कोही भनेको छ। विष्णु भगवानलाई पनि कृष्ण नै भन्ने, गोलोकीनाथलाई पनि कृष्ण भन्ने। गोलोक धाम जानेहरूले श्री कृष्ण शरणम मम भनेर जुन 8 अक्षरको मन्त्र जप्दछन् कति गोलोक धाम जानेहरूले। अनि वैकुण्ठ जानेहरूले ओम नमो भगवते वासुदेवाय यो 12 अक्षर भएको जुन मन्त्र हो यो जप्दछन्। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो पनि वैकुण्ठ जाने मन्त्र हो। यो 32 अक्षरले जुन परिपूर्ण भएको मन्त्र हो। तर श्री कृष्ण महामन्त्र तारतम मन्त्र 16 अक्षरले परिपूर्ण भएको चाहिँ यो तारतम मन्त्र हो। 16 अक्षरी मन्त्र जहाँ चाहिँ पूर्ण ब्रह्म परमात्माले दिनुभएको यसलाई निजनाम भनिन्छ। निजनाम भनिन्छ, तारतम मन्त्र पनि भनिन्छ। यो तारतम मन्त्र पढिसकेपछि, जानिसकेपछि, जपिसकेपछि अरू मन्त्रहरू यसको समक्षमा अलिक कमजोर नै हुन्छन्। निज नाम पढ़ा तिन सब पढ़ा, सब मंत्रन का भेद, निज नाम बिना खाली गए पढ़ पढ़ चारों वेद। सम्पूर्ण वेद कण्ठस्थ किन नगरौँ, सम्पूर्ण शास्त्र कण्ठस्थ किन नगरौँ, तर तारतम ज्ञान छैन। 16 अक्षरी मन्त्र जबसम्म सद्गुरुबाट लिइँदैन, जबसम्म तारतमको प्रकाश हृदयमा भएको छैन, तबसम्म परमधाम प्राप्त गर्न बहुत गाह्रो छ। अनन्त जन्म धारण गर्नुपर्छ, बार बार जन्मिनुपर्छ। त्यसले गर्दा तारतम महामन्त्रलाई जसले विश्वास गरेर जप्दछ भने उसले दिव्य परमधाम प्राप्त गर्छ। कति माताहरू भन्नुहुन्छ हामीलाई त केही पनि आउँदैन, हामी त पढ्न पनि जान्दैनौँ, एक अक्षर पनि जान्दैनौँ, म कति ठाउँ जान्छु, मलाई त गुरुले कण्ठी बाँधिदिनु भयो तर निज नाम पनि आउँदैन, मलाई पढ्नै आउँदैन। यो 16 अक्षरी मन्त्र त जसलाई पनि आउँछ, सिक्दा याद गर्दा घोटेर सिक्दा किन आउँदैन? 16 अक्षर
संसारको झमेलामा हामी चारतिर फसेर हरेक कुरा याद गर्छौँ, तर यो 16 अक्षरी मन्त्र याद गर्न त्यति कठिन छैन। अरू केही पढ्न नजाने भने यति मात्रै जप्न हामीले यति नै जाने भने सबै कुरा जान्दछौँ हामी।